गाइस यो चाहिँ जङ्गली बँदेल है यो जङ्गली बँदेल हो यो बँदेल केटाले यहाँ चारवटा समाएको थियो तिनवटा चाहिँ काटेर खाइदियो यो एउटा चाहिँ पालेर राखेछ सायद दसैँमा यो बँदेल काट्छ होला यहाँ कम्पनीको केटाहरूले पक्रेर चाहिँ समाएर पालेको छ ठुलो भइसकेको छ सानो पक्रेको थियो होइन के छ दाजु खतरा देख्छ हौ बढेल त के छ खतरा हेर्छ त अनि हेर हेर न यसको आइएमै गरेको ला ल खतरा खाँदो रहेछ है लगाएज यो बँदेल चाहिँ होइन दसैँमा काट्ने भन्दैछ यदि यो जङ्गली बँदेल हो प्योर लोकल हो तपाईँहरूलाई खान मन छ भने चाहिँ 500 रुपियाँ किलो हो को खाने हो यसो कति कति किलो खाने हो यसो भन्नु है नाम टिप्नु पऱ्यो नि त के कसो होइन सुँगुर डोजर यहाँनिर चाहिँ जे होस् हामी मलेसियामा छ कम्पनीको ठ्याक्कै पछाडि चाहिँ यो एउटा ठुलो फाँड छ होइन यो बारी छ भनौँ केटाले यहाँनिर आफू खानको लागि यहाँनिर बोडी खुर्सानी यो भेन्टा मकै बँदेल पनि पालेको छ खुर्सानी छ केराहरू यो मेरो पछाडिको केरा हो मकै बाह्र चाहिँ यता हो केटाले मकै पनि कति फलाइसक्यो यस्तै यस्तो देख्छ बिहान त अब के हो यो मकै बारी हो करेला जोस् केटाहरूले डरो डरो खलाइराखेको छ हेलो गाइज वेलकम ब्याक टु माई च्यानल म तपाईँहरूलाई आज एउटा कुरा देखाउन आएको छु यो हाम्रो सानो हाम्रो त नभन हाम्रो साथीहरूको करेसा बारी यो चाहिँ नेपालमा होइन यो चाहिँ मलेसियामा हो है मलेसियामा यहाँनिर केटाहरूले धेरै फलाएको छ बारीमा त्यो कम्पनीको पछाडि यहाँनिर छ अनि म तपाईँलाई भन्न चाहन्छु मेरो घर चाहिँ गोर्खा बसासरी चितवन हाल मलेसियामा छु केटाहरूले यहाँनिर मकै फलाएको छ अनि यो के भन्छ यसलाई भेन्टा करेला केरा छ यता काँक्रो बोडीहरू
चिप्ले भेन्टा सागहरू धेरै फलाएको छ यहाँनिर मलेसियामा. त्यो पनि मलेसियामा यसरी चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ. मकै बारी हो यो, थोरै मकै बारी केटाहरूले दियोस्. अनि सिमी आँप पनि छ, कटरहरू थुप्रो फलाएको छ यहाँनिर. अनि मलाई चाहिँ के दामी लाग्यो भन्दा मलेसियामा चाहिँ जस्तै यो मकैको पनि एउटा सिजन आउँछ, धानको होइन, यो हरेक सागसब्जीहरूको सिजन. मलेसियामा चाहिँ सिजनै छैन क्या एकनासको. मकै जतिखेर पनि रोप्दा पनि फल्दिने, बोडी रोप्यो भने बाह्रै मासे, भेन्टा यो सागहरू के जे रोपे पनि बाह्रै मासे फलेकै फले फलेकै फले. केटाहरू यहाँ खाएको छ खाएको छ, चिप्ली भेन्टाहरू नि थुप्रो भइसक्यो खाएको केटाहरूले. अनि अचम्म लाग्यो क्या मलाई. अनि यही कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागेको थियो होइन. यहाँनिर म अहिले देखाइदिन्छु पनि सर. र मलाई चाहिँ दामी लाग्यो, अचम्म नि लाग्यो, दामी नै लाग्यो होइन केटाहरूले. अनि यहाँ बँदेल पनि पालेको छ, बँदेल पनि देखाइदिन्छु म तपाईँहरूलाई. यो चाहिँ बँदेल है, ठुलो छ यो बँदेल होइन. यो बँदेल केटाहरूले दसैँमा काटेर खान्छ. सुँगुर जङ्गली बँदेल हो होइन. मेरो भाषा बुझ्यो तैँले? त्यत्तिकै यसलाई चाहिँ सायद दसैँमा होइन, दसैँमा होइन तल काट्ने. दसैँमा हो त काट्छ, मर्छ जस्तो यहाँ केटाले थुनेर होइन. त दसैँमै हो काट्ने होइन, दसैँमा काट्ने भनेको होइन कि होइन दिइरहेको यो बँदेलले. खुब तिहारमा भन्यो होला, दसैँमा सिद्धिन्छ त होइन. केटाले यहाँ धेरै फलाएको छ. कस्तो लाग्यो हाम्रो मलेसियाको करेसा बारी? धेरै छ, खाइरहेछ केटाले. जे होस् दामी हुँदो रहेछ. यो करेला है यस्तो मजाले रोपेछ. यो घेराउला हो, यो मकै हो. यहाँ सानोतिनो सानो सानो मकैहरू छ. यता केटाहरूले यहाँनिर यो भेन्टा रोपेछ, तर यहाँ पुरै किराले खाइसकेर रहेछ. यो पुरै किराले खाइसक्यो खायो. यता पनि छ त्यो पुरै. अनि यो चाहिँ मकै बारी हो, केटाहरूले मकै खतरा रोपेको छ होइन. यस्तो छ मकै, मलेसियाको करेसा बारी भनौँ न. मकै छ, केटाले धान पनि लगाउनु बेर लाग्दैन भयो. यहाँ चिप्ली भेन्डा छ है, गई सुकेर गइसकेको रहेछ. यो चाहिँ सिमी हो, सिमी पनि बाह्रै मासे. यता मेवा छ, केरा छ, यहाँ धेरै छ सागहरू. उतापट्टि छ चिप्ली भेन्टा. अनि यहाँ खुर्सानी यस्तो खतरा छ. अनि यो चाहिँ केटाहरूको कम्पनी कपडा ड्रेसहरू राख्ने, साबुनहरू, कुर्ची, यसो रेस्ट गर्ने ठाउँ हो यो चाहिँ. झ्याप्प पारामा यस्तो गरेर रेस्ट गर्छ केटाहरू होइन. मैले बिरालो बोलाएँ भने त फेरि आइहाल्छ क्या, फेरि ऊ दौडेर आएर म्याउ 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 म्याउ.
दाना खसिहाले नि आइज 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 मैले चाहिँ यिनीहरूलाई दाना दिन्छ होइन, त्यही भएर मेरो पछि पछि लाग्छ। अहिले चाहिँ म होस्टेल जाँदैछु, होस्टेल होस्टेल जाँदैछु, होस्टेल चाहिँ माछाको लोगो चाहिँ खतरा छ। यहाँबाट खस्यो भने के हुन्छ? बिक्री गर्न चाहन्छ।